The question is prepare a Calais table. Prepare a Calais table for G equal to 1 omega square 1 omega square where omega is the cube root of unity under multiplication ल यहाँबाट हामीले क्यालेज टेबल बनाउन छ so let's do it हामीले हिजोको क्लासमा पनि एउटा क्यालेज टेबल हामीले प्रिपेयर गरेका थियौं त्यसमा हामीलाई 1 र -1 मात्रै थियो अन्डर मल्टिप्लिकेसन अब आज हामीले चाहिँ 1 ओमेगा र ओमेगा स्क्वायर लाई युज गरेर हामीले क्यालेज टेबल बनाऊ है र क्यालेज टेबलले हामीलाई कुनै पनि बाइनरी अपरेसनको क्लोजर प्रोपर्टीलाई डिफाइन गरेर हुन्छ क्यालेज टेबल ओके सो हामीसँग अपरेसन छ मल्टिप्लिकेसन अनि एलिमेन्ट्सहरु छ 1 ओमेगा स्क्वायर and here we have 1 omega and omega square यसरी टेबल बनाऊ ल अब हामीले यसलाई मल्टिप्लाई गरौँ है र यो मल्टिप्लाई गर्दाखेरि हामीले एउटा कुरा के बुझ्न पर्छ भन्दा ओमेगा क्यूब को भ्यालु 1 हुन्छ भन्ने बुझौं ओके जुन हामीले कम्प्लेक्स नम्बरमा पढिसकेका छौं ओके सो हामीले मल्टिप्लाई गर्दा 1 into 1 1 हुन्छ 1 into ओमेगा हुन्छ 1 into ओमेगा स्क्वायर हुन्छ है फेरि अब यसको पालो ओमेगा into 1 कति हुन्छ भन्दा ओमेगा into ओमेगा स्क्वायर र ओमेगा into ओमेगा स्क्वायर अनि ओमेगा क्यूब भनेको 1 ओमेगा क्यूब नलेख्ने 1 लेख्ने है कति स्टुडेन्ट्सले ओमेगा क्यूब लेख्छन् ओमेगा क्यूब को ठाउँमा हामीले के लेख्न पर्यो 1 बिकज ओमेगा क्यूब इज इक्वल टु 1 अब ओमेगा स्क्वायर into 1 भनेको ओमेगा स्क्वायर into ओमेगा भनेको ओमेगा क्यूब भनेको 1 अनि ओमेगा स्क्वायर into ओमेगा स्क्वायर के हुन्छ हेर्नुस् त ओमेगा स्क्वायर into ओमेगा स्क्वायर भनेको ओमेगा को पावर 4 अब यो भनेको ओमेगा क्यूब into ओमेगा हो यो भनेको 1 into ओमेगा भनेको ओमेगा सो दैट विल बी ओमेगा स्क्वायर into ओमेगा स्क्वायर भनेको ओमेगा हुँदो रहेछ कसरी यसरी ल हेर्नुस् है ल यसरी हामीले चाहिँ यो गर्न सकियो 2 मार्क्समा सोधेको क्वेशन हो कहिलेकाहीँ हामीले डिफाइन बाइनरी अपरेसन विथ एक्जाम्पल भनेको छ त्यो कुरा पनि त्यसरी पनि सोध्न सक्छ डेफिनेसनहरु एकदम इम्पोर्टेन्ट पार्ट हो तपाईहरुले बिरा राख्नुहुन्छ डेफिनेसनहरु नछुटाउनु होला है आज हामी क्यालेज टेबलसँग रिलेटेड नै आज हामी केही क्वेशन सुरु गर्दै छौं ल नेक्स्ट क्वेशनमा अगाडि बढे म क्वेशन लेख्नु होला प्रिपेयर a Calais table for s is equal to 0, 2, 3 under addition modulo 4 under addition modulo 4 एडिसन मोडुलो 4 है एडिसन मोडुलो 4 मा हामीले चाहिँ क्यालेज टेबल को हामीले चाहिँ अब प्रिपरेसन गर्न गइरा छौं 76 मा सोधेको क्वेशन हो क्वेशन लेख्नु होला प्रिपेयर अ क्यालेज टेबल फर s इक्वल टु 0, 2, 3 अन्डर एडिसन मोडुलो 4 ल यो कसरी गर्ने राम्रोसँग ध्यान दिनु होला है यो मोडुलो 4 जुन आइरा छ हाम्रो एडिसन मोडुलो 4 त्यसमा हामीले कसरी काम गर्छौं म त्यो बताउँछु ओके अब एडिसन मोडुलो 4 भनेको छैन एडिसन मोडुलो 4 यसको सिम्बल हुन्छ प्लस लेखेर तलपट्टि 4 लेख्न पर्यो ओके सो प्लस 4 अनि एलिमेन्टहरु 0, 2, 3 अनि यतापट्टि 0, 2, 3 है 0, 2, 3 र टेबल बनाऊ यो मोडुलो 4 आयो भने धेरै स्टुडेन्ट्सहरु कन्फ्युज हुन्छन् कोहीले के भनेर पढ्या हुन्छ कोहीले के भनेर पढ्या हुन्छ कोहीले घटाउ भन्छ कोहीले के भन्छ
है। सो त्यस्तो त्यो फेक कन्सेप्ट नराख्नु होला। जस्ट के बुझ्नुस् भन्दाखेरिमा मोडुलोले हामीलाई रिमाइन्डर दिन्छ है। मोडुलोले हामीलाई के दिन्छ भन्दाखेरिमा रिमाइन्डर दिन्छ। ओके, रिमाइन्डर दिन्छ। यदि यो 4 भन्दा सानो आइरहेको छ भने जे छ त्यही हुने एडिसनमा। तर 4 आयो भने अब हामीले डिभाइड गरेर रिमाइन्डर निकाल्नुपर्छ। रिमाइन्डर त डिभिजनबाट आउने हो। जस्तै आई विल गिभ यु एक्जाम्पल, जस्तै 0 + 0 कति हुन्छ? 0 नै हुन्छ हैन। यो हाम्रो 4 भन्दा सानो आयो नि त। 4 भन्दा सानो आयो, त्यही भएर 0 + 0 0 लेखौँ। 0 + 2 2 नै भयो हैन, यो पनि 4 भन्दा सानो हो। 0 + 3 भनेको 3। ओके, यो पनि 4 भन्दा सानो। यसमा हाम्रो कुनै डाउट भएन। अब हेर्नुस् 2 + 0 को पालो। 2 + 0 चाहिँ कति हुन्छ? 2 हुन्छ। 2 + 0 भनेको 2 हुन्छ है। अब 2 + 2 चाहिँ कति हुन्छ? 2 + 2 भनेको 4 हो नि। तर हामीले यहाँ 4 लेख्न भएन कि, यहाँ 4 लेखे पार बिग्रियो है। यहाँ त हामीसँग 0 2 र 3 मात्र एलिमेन्ट छ नि त, 4 लेख्न पाइएन। अब गर्ने के त? 2 + 2 भनेको 4 हो हैन। यो 4 लाई यहाँ मोडुलो 4 भनेको छ भने यो 4 ले डिभाइड गरौँ। डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ? 4 1 जा 4 भएन, रिमाइन्डर 0 आयो नि त। सो यहाँ 0 लेख्न पर्यो। 4 / 4 गर्दा रिमाइन्डर 0, सो इट विल बी 0। ओके, अब 2 + 3 गरौँ। 2 + 3 भनेको त 5 हो। तर यहाँ 5 लेख्यो भने बिग्रिन्छ, 5 लेख्ने होइन। 2 + 3 भनेको 5, यो 5 लाई डिभाइडेड बाइ यो 4 छ नि हैन, 4 ले डिभाइड गर्ने। सो 4 लाई 5 ले डिभाइड गर्दा कति हुन्छ? 4 1 जा 4, रिमाइन्डर कति आयो? 1। सो यहाँ कति लेख्न पर्दो रहेछ? 5 नलेखेर यहाँ चाहिँ 1 लेख्न पर्दो रहेछ। ओके, ल अब अर्को छ फेरि 3 + 0। 3 + 0 भनेको यहाँ कसैले ह्यान्ड रेज गर्दैछ। आफ्नो रियल नेम लेख्नु होला ह्यान्ड रेज गर्नुभन्दा पहिला, अथवा मेसेन्जरमा मेसेज गर्नु होला है। नबुझेको कुरा सर मलाई अनम्युट गर्नुस् भन, अनि म अनम्युट गराउन। 3 + 0 3 हुन्छ, 4 भन्दा सानो हो, त्यही भएर भयो। अब 3 + 2 5, 5 लाई 4 ले डिभाइड गर्दा रिमाइन्डर 1 हुन्छ। 3 + 3 6 भयो हैन। 3 + 3 3 + 3 6 भयो। अब 3 + 3 6 हुन्छ भने रिमाइन्डर कति आउँछ? 4 ले डिभाइड गर्दाखेरि 2 आउँछ हैन। सो यहाँ चाहिँ 2 भयो। डिस्टर्ब नगर्नुस् है। ल यसरी हामीले मोडुलो 4 को कुराकानी पनि गर्न सकिन्छ। Okay, let's move ahead to the next question. Okay, एउटा यो क्वेशन लेखौं, आइडेन्टिटी इन्भर्स निकाल्ने क्वेशन है। क्वेशन के छ भन्दा with the given Calais table with the एकैछिन with the given Calais table, बामाले त्यही संस्कार दिनु भएको छ त्यस्ता बच्चाहरूलाई। फाइन्ड द इन्भर्स of the elements, find the inverse of the elements B and C. हामीलाई एउटा टेबल दिइराछ, यो टेबलबाट हामीले B र C को इन्भर्स निकाल्न गइराछ। यहाँ चाहिँ बनाउनुलाई टेबल
अनि यहाँ हाम्रो अपरेसन दिएछ है त एस्ट्रिक भनेको छ ए बी सी अनि ए बी सी अनि बी सी ए अनि सी ए र बी सी ए बी यो छ। अब हामीलाई के गर्न छ भन्दा बी र सी को इन्भर्स एलिमेन्ट निकाल्न छ ओके फ्रम दिस क्वेसन। हेर्नुस् त 2078 मा सोधेको क्वेसन हो यो। 79 मा त ग्रुप थ्योरीबाट कुनै क्वेसन नै सोधेको थिएन। ल कम टु इट्स सोलुसन। ल पहिला हामीले बी को गरौँ। अब यसमा एउटा कुरा तपाईहरुले के बुझ्नु होला भन्दा हामीलाई इन्भर्स एलिमेन्ट निकाल्न छ। इन्भर्स एलिमेन्ट निकाल्नको लागि पहिला हामीले चाहिँ इन्भर्स निकाल्नलाई पहिला आइडेन्टिटी एलिमेन्ट निकाल्नै पर्छ है। त मैले हिजो क्लासमा आइडेन्टिटी एलिमेन्ट कसरी निकाल्ने मैले बताएको छु। ल पहिला हामीले के फाइन्ड गरौँ आइडेन्टिटी एलिमेन्ट त्यसपछि इन्भर्स निकालौँ ल। ल आइडेन्टिटी एलिमेन्ट निकालौँ ओके इज इक्वल टु ई भनेपछि इज इक्वल टु वाट भनौँ न पहिला वाट। ल भनेपछि बी मा के कुरा अपरेट गर्दा त्यही आउँछ बी जो आउँछ है। बी मा के कुरा अपरेट गर्दा बी जो आउँछ यसरी हेर्न पर्यो। त बी मा के कुरा अपरेट गर्दा बी जो आएको एकचोटी हेर्नुस् त। बी मा ए अपरेट गर्दा रिजल्ट बी जो आछ हैन। सो बी मा ए अपरेट गर्दा रिजल्ट बी जो आउँछ भने ए इज द आइडेन्टिटी एलिमेन्ट। देयरफोर ई इक्वल टु कति आयो ए आयो हैन। आइडेन्टिटी एलिमेन्ट ई चाहिँ कति आयो त भन्दाखेरिमा ए आयो। अब हामी यसको इन्भर्स निकालौं। इन्भर्स अफ बी इन्भर्स निकाल्नु छ। सो फेरि हेर्नुस् बी मा के कुरा अपरेट गर्दा ई आएको छ त भन्दाखेरिमा बी मा के कुरा अपरेट गर्दा ई भनेको त ए हो ए आएको छ। अब हेर्नुस् त बी मा के अपरेट गर्दा ए आएको छ भन्दाखेरिमा बी मा सी अपरेट गर्दा ए आएको छ नि त हैन। सो बी मा सी अपरेट गर्दा ए आएको छ है यो टेबल अनुसार। भनेपछि देयरफोर इन्भर्स अफ बी के हुँदो रहेछ इन्भर्स अफ बी इज इक्वल टु सी। बी को इन्भर्स सी हुँदो रहेछ। ल यो बी का लागि भयो है। अब हामीले सी मा काम गरौँ। सेम प्रोसेस फर द सी। पहिला हामीले यसको आइडेन्टिटी एलिमेन्ट निकालौं ओके। सो सी मा के अपरेट गर्दा सी जो आएको छ त पहिला हामीले सेम आइडेन्टिटी एलिमेन्ट निकाल्दै छौं। सी मा के अपरेट गर्दा सी जो आएको छ एकचोटी यो मैले मेट्दिए यसलाई। र सी मा के अपरेट गर्दा सी जो आएको छ भन्दा सी मा ए अपरेट गर्दा सी जो आएको छ हैन। सो सी मा ए अपरेट गर्दा सी जो आएको छ भने देयरफोर आइडेन्टिटी एलिमेन्ट के भयो आइडेन्टिटी एलिमेन्ट अफ सी इज इक्वल टु ए भनेपछि देयरफोर ई इक्वल टु ए आयो। अब हामीले यसको इन्भर्स निकालौं। सो इन्भर्स अफ सी का लागि फेरि सी मा के अपरेट गरे भने ई आएको छ। दैट मीन्स सी मा के अपरेट गर्दाखेरि ए आउँछ। हेर त ई भनेको त यसको लागि ए हो नि त हैन। सो सी मा के अपरेट गरेर ए आउँछ के आएको छ हेरौँ यही टेबलबाट हेरौँ। सी मा के कुरा अपरेट गर्दा ए आएको छ भन्दा सी मा बी अपरेट गर्दा ए आएको छ हैन। सी मा बी अपरेट गर्दा ए आएको छ भनेपछि देयरफोर इन्भर्स अफ सी कति भयो इन्भर्स अफ सी इज इक्वल टु बी। सी को इन्भर्स बी हुँदो रहेछ ओके। ल दैट्स अल। यसरी हामीले इन्भर्स आइडेन्टिटी एलिमेन्ट निकाल्न सकिन्छ। ल एउटा नेक्स्ट क्वेसन तिर लादैछु म। लेख्नु होला टेस्ट द टेस्ट द associativity property
associative property है sorry test the associative property for the binary operation. Test the associative property for the binary operation for the binary operation asterisk defined by m asterisk n is equal to m plus n plus 1 m comma n belongs to z. Z भनेको integer. Z भनेको integer. So we have to test the associative property. हामीलाई यहाँ बाइनरी अपरेसन दिएको छ m asterisk n equal to m plus n plus 1. It is given to us. Okay. So हामीलाई सेट दिएको छ z. Z भनेको integer. Okay. So हामीले अब यो property टेस्ट गर्न गइराछौं. So let अब एसोसिएटिभिटी मा हामीलाई तीनवटा एलिमेन्ट चाहिन्छ है. तीनवटा एलिमेन्ट मा मानौ मैले a, b, c बिलोङ टु z लेख्दिनु. यहाँ m n छ भने m n लिन पर्छ भन्ने चाहिँ छैन. ओके. हामीले भेरिएबलको फर्ममा जुनसुकै अपरेटर राख्न पाइन्छ. ओके. a b c राख्दिनु. अब यसपछि हामीले चाहिँ हामीलाई के थाहा छ भन्दा we know हामीलाई दिएको बाइनरी अपरेसन मैले भन्थे बाइनरी अपरेसन जे पनि हुन सक्छ m asterisk n equal to m plus n plus 1 छ हैन भनेपछि अब देयरफोर अब हामीले यहाँ के गर्न पर्यो भन्दा a asterisk b asterisk c जसमा a asterisk b लाई ब्र्याकेटमा राखौं. अब यो गर्दाखेरि के हुन्छ त भन्दाखेरिमा अब हाम्रो a asterisk b मा हामीले यो अपरेसन लाउन पर्यो कि जुन हामीलाई यो दिएको छ बाइनरी अपरेसन. So a asterisk b भनेको के हुन्छ a plus b plus 1 हुन्छ. a plus b plus 1 अनि फेरि asterisk c गर्न पर्यो है. a asterisk b भनेको त यो. अब यो हो भने फेरि यसमा हामीले फेरि यो अपरेसन लगाम त. यो अपरेसनमा अब m को ठाउँमा a plus b plus 1 यो चाहिँ हाम्रो m हो अनि यो चाहिँ हाम्रो n हो. त्यो गर्दाखेरि के हुन्छ भन्दा a plus b plus 1 m हो हैन प्लस n भनेको c अनि फेरि प्लस 1 यो गर्दाखेरि के आउँछ a plus b plus c plus 2 आयो. ओके. त्यसपछि a asterisk b asterisk c ब्र्याकेटलाई यतापटि शिफ्ट गरौँ. अब यो दुईटा इक्वल हुन्छ कि हुन्न त्यो टेस्ट गर्ने है. ल त्यसो भए a asterisk अनि b asterisk c भनेको फेरि के हुन्छ त यो अपरेसन अनुसार b asterisk c भनेको b plus c plus 1 हो नि हैन b plus c plus 1. अब b plus c plus 1 हो भने फेरि अब हामीले यसलाई m मानौं अनि यसलाई हामीले n मानौं भने के हुने भयो a plus b plus c plus 1 हैन m plus n अनि फेरि plus 1 किन भन्दा अपरेसनमा m plus n plus 1 छ नि त त्यही भएर यहाँबाट a plus b plus c plus 2 आयो. सो इक्वल आयो नि त हैन वी गर्दै इक्वल रिजल्ट. देयरफोर a asterisk b asterisk c is equal to a asterisk n in bracket b asterisk c. Okay. Therefore associative property exists. Associative property exists. यसरी हामीले एसोसिएटिभिटी होल्ड भएको देखाउन सकिन्छ. ओके. ल यो हाम्रो एक्जाममा आएका ग्रुपका केही इम्पोर्टेन्ट क्वेशन्सहरु भयो. अब आज हामी चाहिँ ग्रुप भनेको के हो त्यो डेफिनेसन लेख्न गइरहेको छौं. रेडी हुनु होला. ल ग्रुप अब कुनै पनि हामीसँग अल्जेब्रिक स्ट्रक्चर छ सेट विथ बाइनरी अपरेसन. सो त्यसलाई हामीले ग्रुप कतिखेर भन्न मिल्ने त है कुनै पनि सेटलाई अन्डर सम बाइनरी अपरेसन कति बेला हामीले ग्रुप भन्ने
कति बेला कुनै पनि सेटलाई बाइनरी अपरेसनको अन्डरमा ग्रुप भन्न सकिने हुन्छ त्यसको लागि अब त्यो सेटले र त्यो बाइनरी अपरेसनले चारवटा प्रोपर्टी एक्जिस्ट गरेको हुन पर्यो है त्यो चारवटा प्रोपर्टी के हुन् त त्यो जानमा हामीले यसको डेफिनेसनमा कम्प्लिटली त्यो लेख्न पर्ने हुन्छ सो चारवटा प्रोपर्टी के हुन् त भन्दाखेरिमा एउटा त क्लोजर प्रोपर्टी होल्ड गर्नै पर्यो क्लोजर प्रोपर्टी हामीले हिजो पढेका छौं अर्को एसोसिएटिभ प्रोपर्टी होल्ड गर्नै पर्यो अर्को आइडेन्टिटी एलिमेन्ट एक्जिस्ट गर्न पर्यो त्यही सेट भित्रै हुन पर्यो र अर्को चाहिँ इन्भर्स एलिमेन्ट पनि त्यही सेट भित्रै हुन पर्यो यो चारवटा प्रोपर्टी होल्ड गर्यो भने मात्रै चाहिँ त्यो अल्जेब्रिक स्ट्रक्चरलाई हामीले ग्रुप भन्न सकिन्छ है सो यसको लेखम डेफिनेसन लेट G be a non-empty set with binary operation asterisk त्यसपछि an algebraic structure G asterisk is called a group if the operation binary operation if the operation asterisk satisfies the following properties properties define group भन्यो भने यो सबै लेख्न पर्यो र अझै प्रोपर्टिज लेख्नै छ है जस्तै हाम्रो पहिलो प्रोपर्टी के छ भन्दा क्लोजर प्रोपर्टी एक्जिस्ट गर्नै पर्यो यसको बारेमा हामी डिस्कस गरेका छौं त्यही पनि थोरै लेखौँला यसमा हामीले के बुझौं भन्दा फर अल a, b belongs to g बाट कुनै पनि दुईटा एलिमेन्ट लियौं भने a asterisk b गर्दा पनि त्यो के हुन पर्छ भन्दा यो चाहिँ बिलोङ टु g नै हुन पर्छ so this property is closure property अब छ b नम्बरमा एसोसिएटिभ प्रोपर्टी एसोसिएटिभ त हामीले अघि भर्खरै पनि गरियो नि हैन एसोसिएटिभ प्रोपर्टी सो एसोसिएटिभ प्रोपर्टीमा अब तीनटा एलिमेन्ट लिन पर्यो we can say for all a, b, c belongs to g के हुन पर्यो a asterisk b ब्र्याकेटमा asterisk c should be equal to a asterisk अनि ब्र्याकेटमा b asterisk c ओके इट इज एसोसिएटिभ प्रोपर्टी त्यसपछि सी नम्बरमा के हुन पर्यो भन्दा एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट तपाईहरुलाई एउटा कुरा थाहा नहोला तपाईहरु अब चाहिँ यो च्याप्टर पढ्ने अन्तिम ब्याज हुँदै हुनुहुन्छ नेक्स्ट इयरबाट यो च्याप्टर एनबीले हटाइसकेको छ है एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट यसमा हामीले के बुझौं भन्दा यसमा लेख्दाखेरि जस्तै मानौ कुनै एउटा सेट छ जी हैन यो सेटबाट कुनै पनि एउटा एलिमेन्ट लिनुस् ए भने यसको जुन आइडेन्टिटी एलिमेन्ट छ नि त्यो पनि त्यही सेट भित्रै एक्जिस्ट गर्छ के ई हुन्छ नि यसको आइडेन्टिटी एलिमेन्ट त्यो सेट भित्रै हुन्छ भने हो के सो लेख्न सक्नुहुन्छ फर each भनौं एनी भन्दा पनि for each element a belongs to g there exists an identity element e such that this identity element e belongs to g भनौं है such that a asterisk e गर्दा के आउँछ कुनै पनि एलिमेन्टलाई आइडेन्टिटी एलिमेन्टसँग अपरेट गर्यो भने ए नै आउँछ हैन अझ भन्दा e asterisk a गर्दा पनि ए नै आउँछ कि ओके 1 ले मल्टिप्लाई गरे जस्तै भन्ने एउटा कन्सेप्ट सानो बिल्डअप गर्न सकिन्छ ठ्याक्कै त होइन ल अर्को छ डी नम्बरमा एक्जिस्टेन्स अफ अब आइडेन्टिटी एक्जिस्ट गर्छ भने त इन्भर्स पनि एक्जिस्ट गर्न पर्यो हैन सो एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट अब इन्भर्स पनि त्यही सेट भित्र के एक्जिस्ट गर्न पर्यो जस्तै मानव ए को आइडेन्टिटी एलिमेन्ट ई हो अनि ए को इन्भर्स एलिमेन्ट बी हो भने बी पनि त्यही सेट भित्रै हुन पर्यो
है यसमा लेख्न सक्नुहुन्छ फर इच सबै एलिमेन्टहरुको इन्भर्स एक्जिस्ट हुन्छ so we can say for each element a belongs to G, there exists an inverse element B belongs to G such that we can say A asterisk B is equal to B asterisk A अनि यो दुईटै केसमा रिजल्ट के आउन पर्यो आइडेन्टिटी आउन पर्यो A asterisk B equal to B asterisk A equal to E ल अब तपाईले डिफाइन ग्रुप भन्यो भने ग्रुपको डेफिनेसनमा यो सब लेख्न पर्यो है तपाईले 2 मार्क्स सम्ममा सोध्न सक्छ रोशनको ह्यान्ड रेज हुँदैछ म रोशनलाई अनम्युट गर्दैछु है ओके सर यो सबै एक्जिस्ट हुन पर्छ यो ग्रुप हुनलाई एउटा मात्र नभए पनि हुन्न क्या हो सर सबै प्रोपर्टी एक्जिस्ट हुन पर्यो पहिले हामी क्वेशन पनि गरौँला क्वेशन गर्दाखेरि चाहिँ कुनै पनि हामीले सेटलाई अन्डर सम बाइनरी अपरेसन ग्रुप देखाउन छ भने यो चारवटा प्रोपर्टी एक्जिस्ट गरेको हुनै पर्यो कुनै पनि फेल खायो भने त्यो सेटलाई ग्रुप भन्न मिल्दैन ल अब यसमा के सिम्पल डेफिनेसनहरु छ माने फाइनाइट ग्रुप म लेखाउन सरल भन्छु मात्रै फाइनाइट ग्रुप भनेको के हो त भन्दाखेरिमा तपाईहरुको फिक्स नम्बर अफ एलिमेन्ट भएको सेट छ भने अन्डर बाइनरी अपरेसन त्यसलाई भन्छ फाइनाइट ग्रुप a group containing finite number of elements okay that is a finite group containing finite number of elements अर्को फेरि इनफाइनाइट ग्रुप अब इनफाइनाइट ग्रुप भनेको के हो त इनफाइनाइट ग्रुप भनेको त्यस्तो ग्रुप जसमा इनफाइनाइट नम्बर अफ एलिमेन्टहरु छ है जस्तै फाइनाइट ग्रुप हामीले एक्जाम्पल लिन सकिन्छ सपोज s इक्वल टु जस्तै 1 -1 अन्डर द अपरेसन s इन्टु मल्टिप्लिकेसन यो फाइनाइट ग्रुप हुन्छ जस्तै अर्को हामीले इनफाइनाइट ग्रुप एक्जाम्पल लिन सकिन्छ मानो z मा त कति एलिमेन्ट छ कति एलिमेन्ट छैन अन्डर एडिसन हैन सेट इज इनफाइनाइट ग्रुप त्यसैगरी अब अर्को छ अर्डर अफ अ ग्रुप यो पनि जान्न पर्छ है कहिलेकाहीँ 1 मार्क्समा फ्याक्टै आइहाल्न सक्ला अर्डर अफ ग्रुप सो अर्डर अफ द ग्रुप भनेको के हो त भन्दा कुनै पनि सेटमा कुनै पनि ग्रुप छ अन्डर सम बाइनरी अपरेसन त्यसमा कतिवटा एलिमेन्ट छ हैन नम्बर अफ एलिमेन्ट कतिवटा छ त्यसले हामीलाई के डिसाइड गराउँछ अर्डर अफ ग्रुपमा जस्तै मानौ यही छ हाम्रो s इक्वल टु 1 -1 यसमा दुईटा एलिमेन्ट छ भने यसको अर्डर कति हुन्छ अर्डर 2 हुन्छ है अर्डर 2 भयो यसमा हाम्रो सबभन्दा पहिला ग्रुप चाहिँ फाइनाइट हुन पर्यो र त्यसमा कतिवटा एलिमेन्ट एक्जिस्ट गरेको छ त्यही नम्बर अफ एलिमेन्ट नै के हो त भन्दा अर्डर अफ ग्रुप नम्बर अफ एलिमेन्ट ओके ल अनि अर्को छ ट्रिभियल ग्रुप भन्छ एउटा कहिलेकाहीँ आइहाल्ला नआउने भन्न सकिन्न सो ट्रिभियल ग्रुप भनेको कस्तो ग्रुप हो भन्दा जसमा एउटा मात्र एलिमेन्ट एक्जिस्ट गर्छ है एउटा मात्र एलिमेन्ट छ भने दैट इज अ ट्रिभियल ग्रुप अ ग्रुप कन्सिस्टिङ अफ ओन्ली one element so that is a trivial group अनि अर्को एउटा हाम्रो लास्ट अबेलियन ग्रुप जान्न पर्यो अबेलियन ग्रुप भनेको कस्तो ग्रुप हो त भन्दाखेरिमा त्यस्तो ग्रुप हो जसमा हामीले प्रत्येक एलिमेन्ट के जस्तै हामी a, b belongs to g लिन्छौं भने a asterisk b equal to b asterisk a होल्ड गर्यो भने मीन्स इन सर्ट भन्दा कम्युटेटिभ प्रोपर्टी हैन कम्युटेटिभ प्रोपर्टी होल्ड गर्यो भने त्यस्ता ग्रुपलाई भनिन्छ अबेलियन that is called abelian group commutative property hold गर्न पर्यो commutative property hold गरेको ग्रुपलाई भनिन्छ abelian group commutative property hold गर्ने ग्रुपलाई भनिन्छ abelian group ल अब यसपछि हामी ग्रुप देखाउने कसरी भनेर 4 मार्क्समा आइरा हुन्छ हैन त्यस्तो क्वेशन्सहरु एउटा गरौँ
भाइरसहरुलाई एड नगर्दिनुस् है। यहाँ मैले चाहिँ यो इनेबल गरे अनि यो अलिकता क्लास डिस्टर्ब गर्ने खालका जुन हाम्रो तत्त्वहरु छन् नि यस्तालाई प्लिज एड नगर्दिनुस्। तपाई हामी सबैले डिस्टर्ब गरिरहेका छौं। ल अरु पनि कोही हुनुहुन्छ रिमुभ हुनको लागि कोही तयार हुनुहुन्छ भने ह्यान्ड रेज गर्नु ल, म रिमुभ गर्दिनु ल, तपाईहरुलाई समस्या भइराछ। ल एउटा क्वेशन ग्रुप वाला हेरौँ है त। र क्वेशन लेख्नु होला, यो अस्ति सायद एक्जाममा पनि आएको क्वेशन हो। लेट g is equal to 1 minus 1 I minus I where I is an imaginary number, where I is an imaginary number, so that G forms a group, under the multiplication operation. Under the multiplication operation. ओके, हामीलाई एउटा सेट दिएको छ अनि हामीलाई अपरेसन चाहिँ मल्टिप्लिकेसन दिएको छ। यसको अन्डरमा चाहिँ यो सेटले ग्रुप फर्म गर्छ भनेर हामीले सो गर्नु पर्यो है। ल कसरी गर्ने त? हामीले त्यही चारवटा प्रोपर्टी सेटिस्फाई हुन्छ कि हुँदैन हेर्ने। ठीक छ, त्यही चारवटा प्रोपर्टी सेटिस्फाई हुन्छ वा हुँदैन त्यसमा हामी अगाडि बढौं। सो अलिकता गिवन थिंग्सहरु लेखौं। हियर g इक्वल टु 1 minus 1 I र minus I, it is given to us. one minus 1 I र minus I क्यालेज टेबलबाट हामीले चाहिँ यी सबै एलिमेन्टहरु सेट भित्रकै पर्ने आयो भने क्लोजर प्रोपर्टी एक्जिस्ट भइहाल्छ है। ल हेरौं त यसमा 1 1 चाहिँ कति हुन्छ? 1 हुन्छ। 1 into minus 1 minus 1, 1 into I र 1 into minus I minus I। यहाँ एउटा कुरा हामीले सम्झिनु पर्यो, I स्क्वायर भनेको -1 हो, यो जान्नु होला। सो -1 into 1 गर्दा -1, -1 into -1 भनेको 1, -1 into I भनेको -I र -1 into -I भनेको I। अर्को छ फेरि I into 1 भनेको I into -1 भनेको -I into I भनेको I स्क्वायर हैन, I स्क्वायर भनेको -1, I into -I कति हुन्छ हेर त? I into -I, यो भनेको -I स्क्वायर, यो भनेको माइनस अफ -1 भनेको कति हुन्छ? 1 हुन्छ है, 1। अब -I into 1 भनेको -I into -1 भनेको I into I भनेको फेरि कति हो त? यो पनि 1 हुन्छ हैन। अनि -I into -I कति हुन्छ? ल हेर्नुस् है, -I into -I, यो पनि धेरै सुनले बिगारेको थियो अस्ति। यो भनेको माइनस माइनस प्लस भयो, माइनस माइनस प्लस भएपछि अर्को के हुन्छ? I स्क्वायर भनेको कति हो? -1 हो। -1 लेख्न पर्यो, I स्क्वायर लेख्न पाइएन। अब यहाँ हेर्नु त, यहाँको सबै एलिमेन्टहरु सेट भित्रै छ हैन। सो क्लोजर प्रोपर्टी एक्जिस्ट भनेर हामीले भन्न पाइयो। ल लेख्नु होला, सिन्स all the elements
elements in Calais table belong to G, so closure property exists. So closure property exists. Closure property exists. The closure property hold गर्यो. अब क्लोजर प्रोपर्टी पछि हामीले के देखाउन छ एसोसिएटिभ प्रोपर्टी. सेकेन्डली एसोसिएटिभ प्रोपर्टी है एसोसिएटिभ प्रोपर्टी. अब एसोसिएटिभ प्रोपर्टी देखाउनलाई हामीलाई के हुन पर्छ गरे ब्रैकेट शिफ्ट गर्ने त हैन a asterisk b अनि asterisk c should be equal to a asterisk अनि b asterisk c. अब यसमा हामीले कुनै पनि तीनटा एलिमेन्ट लियौं 1 - 1 i अथवा 1 i - i जुन जुन लिए पनि हुन्छ. सो लेट अस टेक कुनै तीनटा लियौं अरु चाहिँ एन्ड सो अन लेखौँला. जस्तै 1 - 1 र i लियौं. ओके. अब यसपछि नाउ यही फर्मेटमा हामीले के गरौँ त भन्दाखेरिमा 1 into -1 गर्न पर्यो. एकछिन है. 1 into -1 अनि into i गरौँ. यो गर्दाखेरि कति आउँछ 1 into -1 भनेको -1 -1 into i यो भनेको कति आउँछ -i हो है. अब फेरि यसैमा हामीले ब्र्याकेटलाई शिफ्ट गर्दियौं. सो 1 into अनि -1 into i गरौँ. यो गर्दाखेरि कति हुन्छ भन्दा 1 into -1 into i भनेको -i. So 1 into -i भनेको -i इक्वल आयो नि त. So therefore we can say 1 into -1 into i. Okay, that is equal to 1 into and -1 into I equal आयो same आयो. So similarly we can show that associative property holds for other elements too. अरु पनि एलिमेन्टको लागि यो होल्ड गर्छ. यसरी कुनै पनि तीनटा के यो जी भन्ने सेट छ. जी भन्ने सेटबाट जुन चारवटा एलिमेन्ट छ कुनै पनि तीनवटा एलिमेन्ट लिनुस्. त्यो तीनटा एलिमेन्ट लिएर एसोसिएटिभिटी चेक गर्नुस् होल्ड गर्छ है. यो दुईटा प्रोपर्टीको बल्ल यो आफैमा एउटा लङ क्वेशन हो. त्यसपछि अब थर्डमा जाउँ. हामीलाई के चाहियो थर्डमा एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट. Existence of identity element. Okay. अब हामी सबै एलिमेन्टको लागि आइडेन्टिटी एलिमेन्ट होल्ड गर्छ कि गर्दैन सेट भित्रै हेरौँ है. जस्तै मानौ 1 छ हैन. हामीसँग g के छ भन्दा g इक्वल टु 1 -1 i र -i यति हो नि त. अब यो सबैको आइडेन्टिटी एलिमेन्ट सेट भित्रै छ कि छैन हेरौँ है त. पहिला यो 1 लिखौँ. 1 मा के मल्टिप्लाई गरे पर 1 आउँछ भन्दा 1 हैन. त्यसैगरी -1 मा के मल्टिप्लाई गरे पर -1 आउँछ 1 अनि i मा के मल्टिप्लाई गरे पर i जो आउँछ त्यही आउन पर्यो के भन्दा 1 अनि -i मा के मल्टिप्लाई गरे पर -i हुन्छ भन्दा 1. सो सबैमा 1 आइराको छ भने दिस 1 इज द आइडेन्टिटी एलिमेन्ट. Therefore, identity element of each elements in G is equal to 1. यो 1 पनि के छ सेट भित्रै छ है. यो 1 पनि सेट भित्रै छ. सो 1 इज द आइडेन्टिटी एलिमेन्ट. आइडेन्टिटी एलिमेन्ट एक्जिस्ट गर्यो. अब 4 नम्बरमा जाम. Existence of inverse element. है. सबै इन्भर्स एक्जिस्ट गर्न पर्यो सेट भित्रै भनेपछि पहिला 1 बाट सुरु गरौँ है. यो 1 मा के मल्टिप्लाई गरे पार हाम्रो यो e हो के
e इक्वल टु 1 आयो नि त सो 1 मा के मल्टिप्लाई गरेर e आउँछ e भनेको 1 e भनेको 1 है सम्झिनु होला सो 1 आउँछ त 1 के मल्टिप्लाई गरेर 1 भनेपछि 1 को इन्भर्स के भयो देयरफोर इन्भर्स अफ 1 इज 1 इन्भर्स अफ 1 इज इक्वल टु 1 दैट बिलोंग्स टु g अब -1 को पालो -1 मा के मल्टिप्लाई गरे पार e आउँछ सम्झिनु है यो e त सबैको लागि 1 नै भयो नि त सो e भनेको के छ हाम्रो 1 सो 1 मा के मल्टिप्लाई गरेर 1 आउँछ भन्दा -1 मल्टिप्लाई गरे पार भनेपछि इन्भर्स अफ -1 के हुँदो रहेछ इन्भर्स अफ -1 इज इक्वल टु -1 यो पनि सेट भित्रै छ अब i मा हेरौँ i मा के मल्टिप्लाई गरे पार e हुन्छ i मा के मल्टिप्लाई गरे पार e हुन्छ e भनेको 1 है e भनेको 1 हेर्नुस् त हामीले अगाडि क्यारेज टेबलमा पनि गरेका थियौं i मा -i मल्टिप्लाई गर्नुस् त के आउँछ इट विल बी -i स्क्वायर भनेपछि माइनस अफ -1 भनेको 1 आयो नि त भनेपछि i मा -i मल्टिप्लाई गरे पार 1 हुन्छ सो वी क्यान से इन्भर्स अफ i इज इक्वल टु -i यो बिलोंग्स टु g नै छ अनि त्यस्तै गरी अब -i को पालो -i मा i मल्टिप्लाई गरे पार 1 हुन्छ आइडेन्टिटी आउनु पर्यो क्या रिजल्टमा इन्भर्स को लागि सो देयरफोर वी क्यान से इन्भर्स अफ -i इन्भर्स अफ -i इज इक्वल टु i यो पनि सेट भित्रै छ हैन सबै इन्भर्सहरु एक्जिस्ट गर्दो रहेछन् हैन सो देयरफोर द सेट g forms a group set g forms a group under a multiplication operation यसरी हामीले कुनै पनि सेटलाई ग्रुप हो भनेर देखाउन पनि सकियो है लेट्स त अरु पनि थुप्रै क्वेशन्सहरु हुन्छन् ट्राई गर्नु होला कुनै क्वेशन आएन बुझेन भने मलाई सोध्नु होला ल बेस्का हाम्रो एउटा मात्र च्याप्टर बाँकी भयो त्यसमा 4-5 वटा थ्योरमहरु छन् 4-5 वटा थ्योरम छ त्यो थ्योरमहरु हामी नेक्स्ट क्लासमा गरौँला मैले फिजिकली नै गरौँला केही छैन ल धन्यवाद फर योर काइन्ड कोअपरेसन आजलाई यति गरौँ See you in next class. Bye bye. Good night.